सबैजनालाई नमस्कार। स्वागत गर्न चाहन्छु यस च्यानलमा। जुन एकीकृत निर्देशन सम्बन्धी अघिल्लो भिडियोमा म तपाईहरुमा छलफल गरिरहेको थिएँ। अघिल्लो भिडियो पक्कै पनि तपाईहरुले हेर्नु भएकै होला। जुन मैले एकीकृत निर्देशन जुन राष्ट्र बैंकले क ख ग वर्गका इजाजत पत्र संस्थालाई जारी गरेको हुन्छ, त्यसको 1 देखि 6 वटा निर्देशन म तपाईहरुमा राखे भने आज पनि म तपाईहरुमा 3टा निर्देशन प्रस्तुत गर्नेछु। सोच्न त मैले अलि धेरै प्रस्तुत गरौँ जस्तो लागिरहेको थियो, तर भिडियो अलिकति लामो हुने भएर मात्रै मैले आज 3टा निर्देशन प्रस्तुत गर्दै जानेछु आगामी दिनहरुमा पनि। त्यसैगरी र जुन 3टा निर्देशन जुन तपाईहरुमा मैले राख्न गइरहेको छु, त्यसको विषय सूची यस्तो रहेको छ। मलाई लाग्छ तपाईहरुले अघिल्लो जुन मेरो भिडियो थियो त्यो पनि हेरिसक्नु भयो होला। आजको विषय सूचीमा 3टा निर्देशन जुन छ, पहिलो निर्देशन हो सुपरवेक्षकीय निर्देशन लागू गर्ने कार्य तालिका सम्बन्धी व्यवस्था, लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था, तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था। 7औं नम्बरको निर्देशन यस्तो रहेको छ, सुपरवेक्षकीय निर्देशन लागू गर्ने कार्य तालिका सम्बन्धी व्यवस्था। यसमा खास के भनेको छ भने यो जुन पहिलो जुन बुदाले के भन्छ भने स्थलगत निरीक्षण प्रतिवेदन भन्ने कुरा आयो। यसमा यो स्थलगत निरीक्षण प्रतिवेदन यदि भएको छ भने त्यस्तो प्रतिवेदनलाई सञ्चालक समितिले बढीमा 30 दिन भित्र कैफियत सुधार गरेर सुपरवेक्षण विभागमा पठाउनु पर्ने छ भन्ने कुरा गर्यो। यसरी कर्जा नोक्सानी व्यवस्था गर्ने निर्देशन प्राप्त भए चालू त्रैमासिकमा थप गर्ने। यदि नोक्सानी व्यवस्था गर्ने निर्देशन राष्ट्र बैंकले दियो भने त्यसो जुन चालू त्रैमासिक जुन चलिरहेको हुन्छ त्यो हिसाबमा थप नोक्सानी गर्ने भन्ने कुरा भयो। त्यसैगरी 30 दिन भित्र संस्थाले 3 महिनाले भाका नआएको क वर्गको इजाजत पत्र संस्थाको हकमा, यो के भन्यो भने 3 महिनाले भाका नआएको यदि क वर्ग इजाजत पत्र संस्थाको 1 करोड भन्दा माथिको कर्जा छ भने 30 दिन भित्र राष्ट्र बैंकमा रिपोर्टिङ गर्ने र अरु अन्य वर्गका इजाजत पत्र संस्थाको हकमा चाहिँ 50 लाख भन्दा माथिको अथवा 50 लाख सम्मको चाहिँ 30 दिन भित्र सुपरवेक्षण विभागमा रिपोर्टिङ गर्ने भन्ने कुरा आयो। यसैगरी निरीक्षण प्रतिवेदन मार्फत निर्देशन प्राप्त भएको बढीमा 35 दिन भित्र इजाजत पत्र संस्थाले प्राप्त पुँजी कोष कायम राख्नु पर्नेछ भन्ने यो कुरा राख्यो। र वित्तीय जोखिम व्यवस्थापन भनेर तरलता सम्पत्ति दायित्व विदेशी मुद्रा व्यवस्थापन समीक्षा सम्बन्धी कार्यविधि भनेर यो कुरा यसरी जनायो। यो जुन 7 नम्बरको जुन निर्देशन छ। अब अर्को निर्देशन तर्फ लागौं। अब 8औं नम्बरको निर्देशन तर्फ लागौं। 8औं नम्बरको निर्देशन के रहेको छ भने लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था भनेर यहाँ रहेको छ। यसमा के भनेको छ, सरकारी सुरक्षण पत्र, नेपाल राष्ट्र बैंक ऋण पत्र तथा संगठित संस्थाहरूको शेयर तथा डिबेन्चरमा गरिने लगानी सम्बन्धी नीति तथा कार्यविधि सञ्चालक समितिबाट स्वीकृत गराएर मात्र लागू गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गर्यो। यहाँ भन्यो यदि जस्तै लगानी गर्नु छ नेपाल राष्ट्र बैंकको ऋण पत्र होस् या सरकारी सुरक्षण पत्र होस्, त्यसमा सञ्चालक समितिको स्वीकृति लिएर मात्रै गर्नुपर्छ भनेर यहाँ उल्लेख गर्यो। यसैगरी इजाजत पत्र प्राप्त संस्थाले सरकारी सुरक्षण पत्र र नेपाल राष्ट्र बैंकको ऋण पत्रमा लगानी गर्न कुनै बन्देज लगाइएको छैन भनेपछि इजाजत पत्र संस्थाले मजाले सरकारी सुरक्षण पत्र र नेपाल राष्ट्र बैंकको ऋण पत्रमा लगानी गर्ने अधिकार यहाँ मिलेको भन्ने कुरा यहाँ उल्लेख गर्यो। यसैगरी धितो पत्र विनिमय बजार सूचीकृत भई नसकेको संगठित संस्थाको शेयर वा डिबेन्चर भनेको जसको यदि नेप्चेमा लिस्टेड छैन, लिस्टेड नभएको कम्पनीको शेयर र डिबेन्चरमा लगानी गर्यो भने कसले त इजाजत पत्र संस्थाले भने, र त्यस्तो लगानी गरेको 3 वर्षसम्म पनि यदि नेप्चेमा त्यो स्टकहरू लिस्टेड भएन भने त्यसको मुनाफा खर्च गरी सञ्चित मुनाफा खर्च गरी समायोजन कोषमा जम्मा गर्नुपर्ने छ भनेर यहाँ उल्लेख गर्यो। यहाँ सूचीकृत नभएको खण्डमा भनेर यहाँ क्लज पनि राखिदिएको छ, तपाईहरु हेर्न पनि सक्नुहुन्छ। यसैगरी प्रचलित कानुन बमोजिम सूचीकृत हुनुपर्ने संस्था भनेको कानुन बमोजिम सूचीकृत हुने
संस्थामा इजाजत पत्र प्राप्त संस्थाले 51% वा सोभन्दा बढी लगानी रहेको अवस्थामा र कर्जा सूचना केन्द्र भनेपछि जस्तै यहाँ कानुन बमोजिम सूचीकृत भनेको कानुनबाट सूचीकृत हुने संस्था रहेका छन् भने र त्यस्तो संस्थामा 51% वा सोभन्दा बढी लगानी रहेको अवस्थामा र कर्जा सूचना केन्द्र, नेपाल क्लियरिङ हाउस लिमिटेड, नेसनल ब्याङ्किङ इन्स्टिट्युट तथा पूर्वाधार विकास ब्याङ्कको सेयरमा गरेको लगानीमा लगानी संयोजन कोष कायम गर्न अनिवार्य हुने छैन भनेर यहाँ चाहिँ उल्लेख गरे। यस्तो भनेको कुनै पनि कानुन बमोजिम सूचीकृत छन् भने त्यस्ता संस्थाहरूको केसमा जुन लगानी त्यस्तो केसमा, किनकि ती संस्थाहरू त तपाईँहरूको नेप्चीमा लिस्टेड हुँदैन, लिस्टेडमा नहुने भइसकेपछि त्यस्तो संस्थाहरूको केसमा लगानी गरे त 51% भन्दा बढी लगानी गरे पनि तिनीहरूलाई समायोजन कोषमा राख्न अनिवार्य छैन भनेर यसमा उल्लेख गरे। यसै गरी कुनै एक सङ्गठित संस्थाको सेयर वा डिभेन्चर वा कुनै सामूहिक लगानी भन्यो यहाँ लगानी गर्दा प्राथमिक पुँजीको 10% भन्यो है। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कुनै एक सङ्गठित संस्था भन्यो, एउटा सङ्गठित संस्थामा यदि तपाईँले सेयर अथवा डिभेन्चरमा लगानी गर्नुहुन्छ, इजाजत पत्र प्राप्त संस्थाहरूले पनि त्यस्तो केसमा प्राथमिकता पुँजीको 10% नबढ्ने गरी गर्ने भनेर लगानी यहाँ उल्लेख गर्यो भने यदि सबै सङ्गठित संस्थाहरू त्यस्तो सबै सङ्गठित संस्था एउटा छोडेर धेरैमा गर्ने हो भने त्यस्तो केसमा चाहिँ प्राथमिक पुँजीको 30%सम्म नबढ्ने गरी भनेपछि 30%सम्म जान सकिने अधिकार आयो। र यहाँ एउटा क्लज पनि के राखिदियो भने तथा घ वर्गको वित्तीय संस्थामा गरेको लगानीको हकमा उक्त संस्थाको चुक्ता पुँजीको 25%सम्म मात्र लगानी गर्न सकिने भनेर यहाँ उल्लेख गर्यो। यदि घ वर्ग हो भने त्यस्तो केसमा चुक्ता पुँजीको 25%सम्म लगानी गर्न सकिने भनेर यहाँ उल्लेख गर्यो। आफ्नो वित्तीय स्वार्थ भएको कम्पनीको हकमा आफ्नो प्राथमिक पुँजीको 20%सम्म लगानी गर्न सकिने। यदि वित्तीय स्वार्थ भएको कुनै कम्पनी छ भने त्यस्तो कम्पनीको हकमा 20%सम्म गर्न सकिने भनेर यहाँ उल्लेख गर्यो। यसै गरी वित्तीय स्वार्थ भएको सङ्गठित संस्थाहरूको सेयर तथा डिभेन्चर, यहाँ के भन्यो, सेयर तथा डिभेन्चर गरेको कुल लगानी रकमलाई पुँजीकोष गणना गर्दा प्राथमिक पुँजीबाट घटाई पुँजीकोष कायम गर्नुपर्ने छ भनेर यहाँ भन्नु। यदि कुनै पनि जस्तै कुनै पनि कम्पनीहरू छन् जुन वित्तीय स्वार्थ भएका कम्पनी वित्तीय स्वार्थ भएका कम्पनीहरू छन् र त्यस्तो कम्पनीमा प्राथमिक पुँजीको 20%सम्म लगानी गरेको छ भने त्यस्तो पुँजीलाई चाहिँ घटाउनु पर्छ पुँजीकोषबाट भनेर यहाँ चाहिँ उल्लेख गर्यो। यसै गरी इजाजत पत्र प्राप्त संस्थाले कुनै एक घ वर्गको लघुवित्त वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्दा उक्त संस्थाको चुक्ता पुँजीको बढीमा 25%सम्म गर्न पाउने भनेर यहाँ उल्लेख गर्यो। यो जुन माथि पनि यही क्लज छ एउटा, तपाईँले कतिको नोटिस गर्नुभयो, यहाँ माथि सुरुमा हेर्नुभयो भने यहाँ घ वर्गको वित्तीय संस्थाको भन्यो, यहाँ चुक्ता पुँजीको बढीमा 25% भन्यो। यसै गरी तल पनि त्यही कुरा उल्लेख गरेको छ। र अन्य लघुवित्त यदि त्यहाँ के भन्यो भने संस्थापक सेयर भएको वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्दा, यदि संस्थापक सेयरमा लगानी गर्ने हो, घ वर्गको इजाजत पत्र प्राप्त संस्था हो, त्यसको संस्थापक सेयरमा लगानी गर्ने हो भने 25%सम्म जान पाइयो। र अन्य लघुवित्त जुन संस्थापक सेयर नभएको अन्य लघुवित्त हो भने त्यसको चुक्ता पुँजीको बढीमा 10%को सीमाभित्र रहेर मात्रै लगानी गर्न सक्ने छ भनेर यहाँ उल्लेख गर्यो। तर ब्याङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनीमा संस्थापक भई लगानी गर्दा अधिकतम 25% लगानी सीमा लागू हुने छैन। जुन भने यदि सहायक कम्पनी हो ब्याङ्क तथा वित्तीय संस्थाको हो भने जुन 25% यहाँ उल्लेख गरेको छ घ वर्गमा लगानी गर्दाखेरि संस्थापक सेयरको घ वर्गको संस्थापक सेयरमा लगानी गर्दा 25% जुन राखेको छ, त्यस्तो केसमा यदि सहायक कम्पनी हो भने त्यस्तो कम्पनीहरूलाई यो चाहिँ लाग्दैन भनेर भनेको छ। इजाजत पत्र प्राप्त संस्थाले आफ्नो स्वामित्वमा सहायक कम्पनी, त्यो भनेको सब्सिडियरी कम्पनी भनौँ को रूपमा एउटा छुट्टै घ वर्गको लघुवित्त वित्तीय संस्था खोली सो
वित्तीय संस्था मार्फत विपन्न वर्गमा कर्जा प्रवाह गर्न सक्ने छन् भनेर यहाँ मजाले उल्लेख गरे भनेको जुन डिप्राइड सेक्टर लेन्डिङ हुन्छ त्यस्तो कर्जा चाहिँ घ वर्गको एउटा आफ्नो सब्सिडायरी कम्पनी खोलेर सहायक कम्पनी खोलेर बैंक तथा वित्तीयहरूले त्यसले गरेको लगानीलाई विपन्न वर्ग कर्जामा राख्न सक्ने भन्ने उल्लेख गर्यो। सहायक कम्पनी घ वर्गको लघु वित्तीय संस्थामा संस्थापक सेयर समितिमा चुक्ता पुँजीको न्यूनतम 51% र अधिकतम 70% हुनुपर्छ भनेपछि यसमा चुक्ता पुँजी जुन हुन्छ सहायक कम्पनीको त्यसमा चाहिँ 51% सम्म जान सक्ने, लगानी गर्न सक्ने, अधिकतम 70% सम्म गर्न सक्ने भनेर यहाँ उल्लेख गरे। यसै गरी मुख्य कम्पनीले आफ्नो वित्तीय विवरण पेश गर्दा सहायक कम्पनीको वित्तीय विवरणहरू पनि एकीकृत कन्सोलिडेटेड रूपमा पेश गर्नुपर्नेछ भन्नु। जुन मुख्य बैंक तथा वित्तीय संस्थाहरू हुन्छन् जुनले आफ्नो सहायक कम्पनी खोलेका हुन्छन् त्यसको जुन आफ्नो विवरण पेश गर्दा एकीकृत रूपमा सहायक कम्पनीको पनि बुझाउनु पर्यो। आफ्नो तथा सहायक कम्पनीको पुँजी प्राप्तमा सम्बन्धी गणना छुट्टै रूपमा र एकीकृत रूपमा समेत तयार गर्नुपर्ने छ। एकीकृत रूपमा पनि पुँजी गणना गर्नु पर्यो, सहायक र आफ्नो, त्यसै गरी एकीकृत रूपमा पनि गर्नु पर्यो, त्यसै गरी छुट्टै पनि गर्नु पर्यो भन्ने यहाँ उल्लेख गरायो। घ वर्गको लघु वित्तीय संस्थामा गरेको संस्थापक सेयर लगानी तथा कर्जा प्रवाहलाई यस बैंकको निर्देशन बमोजिम विपन्न कर्जा अन्तर्गत गणना गर्न सकिनेछ भनेर यहाँ उल्लेख गर्यो। जुन यहाँ क्लियर भनिदिएको छ भने घ वर्गमा जुन लगानी गरेको हुन्छ वित्तीय संस्था, घ वर्गको वित्तीय संस्थाले गरेको लगानीलाई के पनि मान्न सकियो भने विपन्न वर्ग कर्जा अन्तर्गत यसलाई गणना गर्न सकिने भनेर यहाँ उल्लेख गरेको छ। र यसै गरी मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने सहायक कम्पनी संस्थापन प्रयोजनका लागि इजाजत पत्र प्राप्त संस्थाले सङ्गठित संस्थाहरूको सेयर तथा डिबेन्चर लगानी गर्दा हुने संस्थाको चुक्ता पुँजीको अधिकतम 10% को सीमा छुट्टै प्रदान गरिएको छ भनेको छ है। यहाँ जुन मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने सहायक कम्पनी छ भने त्यस्तो केसमा यदि लगानी गर्ने हो भने सेयर तथा डिबेन्चर इजाजत पत्र संस्थाले त्यस्तो केसमा चुक्ता पुँजीको अधिकतम 10% सीमा चाहिँ छुट प्रदान गरिएको छ भनेर यहाँ उल्लेख रह्यो। यसै गरी सहायक कम्पनीले दिएका कार्य गर्न सक्ने छैनन्। जुन सहायक कम्पनी जुन खोलेको हुन्छ बैंक तथा वित्तीय संस्थाले जुन सहायक कम्पनी घ वर्गको त्यस्तो संस्थाले लगानी गर्न नसक्ने अथवा कार्य गर्न नसक्ने कुरा यहाँ के उल्लेख गरेको भने धितो पत्र दलाली सम्बन्धी व्यवसाय गर्न नपाउने र आफ्नो मुख्य कम्पनीले जारी गरेको धितो पत्रको कारोबार आदि भन्ने छ। जुन मुख्य बैंक तथा वित्तीय संस्था हुन्छन् जुन इजाजत पत्र प्राप्त संस्थाले आफ्नो जुन मुख्य हुन्छ सहायक कम्पनीको जुन मालिक भनौँ न त्यस्ता कम्पनीहरूमा समेत लगानी गर्न नमिल्ने भन्ने कुरा यहाँ गरेको छ। सहायक कम्पनीले वित्तीय स्रोत सङ्कलन गर्ने प्रयोजनले दायित्व स्वरूप निष्कासन गर्ने कुनै पनि सुरक्षण पत्रहरूमा मुख्य कम्पनी अथवा प्यारेन्ट कम्पनीले लगानी गर्न नपाउने भनेपछि यदि मुख्य कम्पनी भनौँ इजाजत पत्र क वर्गका भनौँ क वर्गकाले यदि सहायक कम्पनी खोल्यो भने र यदि सहायक कम्पनीले सुरक्षण पत्रहरू जारी गरे भने त्यस्तो पत्रहरूमा मुख्य कम्पनीले भनेको इजाजत पत्र संस्था हुन्छ जुन घ वर्गको लघु वित्त खोल्ने त्यस्ता संस्थाहरूमा लगानी गर्न नपाउने भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी सञ्चालनमा रहेका मर्चेन्ट ब्याङ्किङ जुन सञ्चालनमा रहेका मर्चेन्ट ब्याङ्किङ छन् सम्बन्धी कार्य गर्ने कुनै पनि कम्पनीको सेयरमा लगानी खरिद गरी सहायक कम्पनी बनाउन यस ब्याङ्कले स्वीकृति लिनुपर्नेछ भनेपछि कुनै पनि यदि मर्चेन्ट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने कुनै कम्पनीको सेयरमा लगानी गर्ने हो भने त्यस्तो स्वीकृति लिनलाई सहायक कम्पनी बनाउनको लागि यदि त्यस्तो चाह्यो भने त्यसको चाहिँ सहायक कम्पनी बनाउनलाई स्वीकृति लिनुपर्ने कुरा यहाँ उल्लेख रह्यो। यसै गरी क वर्गको इजाजत पत्र संस्थाले सङ्गठित संस्थाको सेयर तथा डिबेन्चर प्रत्याभूति गर्ने कुनै सीमा लगाइएको छैन भनेपछि सेयर तथा डिबेन्चर उनीहरूले आफ्नो तरिकाले
जारी गर्न सके, यसमा सीमा छैन भन्यो। साथै ख र ग वर्गका इजाजत पत्र संस्थाले कुनै एक सङ्गठित संस्थाको सेयर तथा डिबेन्चर प्रत्याभूति गर्दा आफ्नो प्राथमिक पुँजीको 20% गर्न पाउने भन्नु भने ख र ग वर्गले यदि सेयर तथा डिबेन्चर कुनै सङ्गठित संस्थाको सेयर तथा डिबेन्चर लिनुपर्ने छ भने त्यसको अधिकतम 20% चुक्ता पुँजीको मात्रै प्राथमिक पुँजीको 20%सम्म जान सकिने भनेर यहाँ क्लज राखिदिएको छ। यसै गरी इजाजत पत्र प्राप्त संस्थाले आफ्नो प्रयोजनको निमित्त आवश्यक परेको बाहेक अचल सम्पत्ति खरिद गर्न पाइने छैन भनेको। यदि आवश्यक पर्यो भने इजाजत पत्र संस्थाले अचल सम्पत्ति भनेको फिक्स एसेट खरिद गर्न पाउने भयो, तर आवश्यक बेगर चाहिँ खरिद गर्न नपाउने भन्ने यहाँ उल्लेख गर्यो। आफ्नो प्रयोजनका निमित्त जग्गा भवन वा दुवै आवश्यक परेमा खरिद गर्न पाउने भयो, तर आवश्यक नभएको खण्डमा खरिद गर्न नपाउने भनेको छ। विगत 2 वर्षदेखि निरन्तर खुद्रा नाफामा सञ्चालन भएको र सञ्चित नोक्सानीमा नरहेको हुनुपर्छ, यस्तो खरिद गर्न पनि यहाँ क्लज राखिदिएको छ। विगत 2 वर्षदेखि निरन्तर खुद्रा नाफा सञ्चालन भएको र सञ्चित नोक्सानीमा नरहेको हुनुपर्नेछ। इजाजत पत्र संस्थाले प्राथमिक पुँजीको 25% को सीमाभित्र रही जग्गा भवन र दुवै खरिद वा भवन निर्माण गर्नुपर्नेछ भनेपछि यो जुन भवन जग्गा जुन खरिद गर्ने कुरा छ यसमा पनि प्राथमिक पुँजीको 25% सीमा राखिदिएको छ। जग्गा भवन वा दुवै खरिद गरेको वा भवन निर्माण सम्पन्न भएको मितिले 3 वर्षसम्म आफ्नो प्रयोगमा नआएमा सो बराबरको रकम प्राथमिक पुँजी कोष गणना गर्दा घटाउनु पर्नेछ भनेर राखिदियो। यदि त्यो जुन जग्गा भवन चाहिँ खरिद त गर्यो तर केही प्रयोगमा आएन 3 वर्षसम्म भनियो 3 वर्षसम्म प्रयोगमा आएन भनी त्यो के गर्नु पर्यो भने त्यसको पुँजी कोष गणना गर्दा घटाउनु पर्यो सो बराबरको रकम भनेर यहाँ उल्लेख गर्छ। अब हामी 9 नम्बरको निर्देशनतर्फ लागौँ। 9 नम्बरको निर्देशनमा के रहेको छ भने तथ्याङ्क विवरण भनेको यो रिपोर्टिङ सम्बन्धी छ। जस्तै यहाँ रिपोर्टिङ सम्बन्धी छ र यो तथ्याङ्कको प्रकृति भनेपछि कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा छ है। यहाँ के छ तरलता मौजदात विवरण यो चाहिँ दैनिक हुनु पर्यो भन्यो। त्यसैगरी भुक्तानी प्रणाली सेवा पनि दैनिक रिपोर्टिङ गर्नु पर्यो र अन्तर बैंक कारोबार भएको छ भने त्यो पनि दैनिक रिपोर्ट गर्नु पर्यो भन्यो। एटिएम मेसिन रहेको स्थान, शाखा रहित ब्याङ्किङ सञ्चालन र कार्यकारी प्रमुखको विवरण पनि यथासमय तत्कालै रिपोर्टिङ गर्नु पर्यो भन्ने कुरा गर्यो। अनिवार्य मौजदात यो भनेको क्यास रिजर्भ रेसियो, विदेशीय विनिमय अनुगमन विवरण यो पनि यो साप्ताहिक रिपोर्टिङ गर्नु पर्यो भन्यो। यसैगरी ई ब्याङ्किङ कारोबार, शाखा रहित कारोबार, ग्राहक तथा वित्तीय कार्डहरू, एटिएमको विवरणहरू, निक्षेप खाताहरू, विद्युतीय कार्डहरू यस्तो सम्बन्धी शाखागत कर्जा तथा निक्षेप सम्बन्धी शाखागत दैनिक तरलता, प्रमुख वित्तीय परिसूचकहरू, पुँजी कोष र जोखिम भारित सम्पत्ति, क्षेत्रगत कर्जा आदि विवरण चाहिँ मासिक रूपमा रिपोर्टिङ गर्दा हुँदो रहेछ। यसैगरी ठुला ऋणीहरू छन्, समूह तथा कोषमा आधारित कर्जा, गैर कोषमा आधारित कर्जा, सहुलियत सम्बन्धी विवरणहरू, त्रैमासिक विवरणहरू, तरलता अनुगमन, ब्याज दर जोखिम अनुगमन विवरण, कर्मचारीको संस्थापक शेयरधनीको उत्पादनशील कर्जा सम्बन्धी समीक्षा विवरण, कर्मचारी संस्थापक शेयरधनीको र उत्पादनशील कर्जा समीक्षा विवरण यो पनि के छ यो चाहिँ अर्धवार्षिक गर्न मिल्यो र यो जुन ठुला ऋणीहरूको समूह कोषमा आधारित गैर कोषमा आधारित चाहिँ त्रैमासिक रूपमा 3 महिनामा गर्नुपर्ने भनेर यहाँ उल्लेख रह्यो। यसरी जुन आज पनि म तपाईहरुमाझ 3टा निर्देशन प्रस्तुत गरिसकेँ र यो जुन लकडाउनको अवधि पनि छ र कृपया तपाईहरुले यही च्यानल मार्फत राखेका भिडियोहरू गएर पनि हेर्न सक्नुहुन्छ। पुरानो भिडियोहरू पनि केही न केही ज्ञान हासिल गर्नुहुन्छ भन्दै हालसम्म पनि सब्स्क्राइब नगर्नु भएका साथीहरूलाई सब्स्क्राइब गरिदिन आग्रह गर्दै तपाईहरुमाझबाट बिदा माग्न चाहे।
हस् त, धन्यवाद।